जो शङ्का गरिरहन्छन् नि, दुधारमा भइरहन्छन्, राम्रो होला नहोला, एकदम नेगेटिभ सोचिरहन्छन् नि, त्यस्ता व्यक्तिहरू कहिले पनि प्रसन्न हुन सक्दैनन्, न यो लोकमा न त अन्त कहीँ भनेर श्रीमद् भागवत गीतामा लेखिएको छ। यो कुरा एकदम त विश्वास गर्छु, शङ्काले लङ्का जलाउँछ त सुन्नु भएको छ, र जस्तो सोच्यो त्यस्तै घटित हुन्छ पनि सुन्नु भएको छ। तपाईँको त्यस्तो बानी छ भने ल, यो लोक मात्र होइन जुनै लोकमा पनि खुसी हुने देखिँदैन। सो आजको हुन पोस्ट चौधरीको छ, उहाँ लेख्नुहुन्छ, मेरो भोगाईले जो निराश हुनुभएको छ उहाँलाई केही आशा पलाओस् आफ्नो जिन्दगीको भनेर म भन्न चाहन्छु। म एकजनाको प्रेममा परेँ, ऊ नेपाल बाहिर थियो, तर प्रेम त साँचो मेरो मात्र रहेछ। उसले मलाई यति भ्रममा राखेको रहेछ, म उसको हरेक कुरामा यति हराएकी थिएँ, त्यो दिन त अहिले म कल्पना गर्न पनि सक्दिनँ। कोही मान्छे नाटकमा यति सिपालु हुन्छ भनेर उसले मलाई मायाको नाटक गरेर यसरी झुक्क्याएर राखेको रहेछ, मैले कति पनि शङ्का गर्ने ठाउँ नै पाइनँ। हामी घन्टौँ घन्टा च्याट गर्थ्यौँ, कुरा हुन्थ्यो। एक दिन उसकै आइडीबाट कल आयो, मैले रिसिभ गरेँ। उताबाट केटीको आवाज आयो, म छक्क परेँ। अनि उताबाट प्रश्न सोध्यो, तिमी को हौ भनेर। मैले भने म साथी हुँ। मैले पनि सोधेँ, तपाईँ को हो भनेर। उताबाट उत्तर आयो, म त उसकी श्रीमती हुँ। मैले एकदमै नम्र भएर, सरी मलाई थाहा थिएन, हजुरको श्रीमानसँग नर्मल कुराकानी हुन्छ, त्यस्तो केही होइन भनेर, मेरो कुरा बुझ्नुभयो, धन्यवाद भनेर फोन राखेँ। तर फोन राखेपछि म यति रोएँ, सबतिर मेरो दुनियाँ संसार सकियो जस्तो लाग्थ्यो। त्यो दिन रोइरखेँ, बेलुका खाना खाइनँ, आमालाई सन्चो छैन भनेर भने, टाउको दुख्यो भने जवाफ दिएँ, भोलिपल्ट अफिसमा गएँ, काम सबै बिग्रियो, एकजना कस्टमरको चेक काट्नको लागि पनि तिनवटा काट्दासम्म पनि बिग्रने। म हरेकपल्ट यही सोचिरहेँ, आखिरमा कसैले कसरी यसरी झुक्क्याएर राख्न सक्छ मलाई, यति पीडा बल्झिँदै गयो, मलाई त म डिप्रेसनमा छु कि जस्तो पनि लाग्न थाल्यो। आमाले त्यो सबै याद गरिरहनु भएको रहेछ, म घरमै बसिरहेको थिएँ उसकै यादमा। अनि आमाले त गाउँ घरमा वैद्यको काम गर्ने बुवालाई बोलाएर ल्याउनु भयो, मेरो छोरीलाई सन्चै छैन, हेरिदिनुहोस् भनेर। त्यतिखेर त मलाई यति रुन आयो मेरो आमा देखेर, अनि आफैदेखि हाँस पनि उठ्यो। फेरि साँच्चै माया गर्ने मान्छे मसँग नै छ, म केलाई झुटो मान्छेको लागि रोइरहूँ भनेर। अनि त्यस दिनदेखि आफ्नो मन आफै बुझाएँ, त्यो श्रीमतीको कुरा गरेदेखि मैले फेसबुक, भाइबर, इन्स्टा सबतिर ब्लक गरेको थिएँ। तर त्यसको चार महिनापछि फेरि एउटा केटाको आइडीबाट मेसेज आयो, हाई भनेर मैले रिप्लाई गरेँ, त्यहाँबाट अर्को मेसेज आयो, आयो ओके, मैले म ठिक छु भनेर भने। अनि तपाईँलाई कस्तो छ भन्दाखेरि उताबाट आयो, उसले त तपाईँलाई कति सम्झिरहन्छ, माया गर्छ अझै भनेर भन्दा मैले भनिदिएँ, को उहाँ, म चिन्दिनँ, सरी। र साँच्ची त्यो दिनपछि मलाई यति चङ्गा महसुस भएको छ, मेरो मनमा अब कुनै पीडा छैन, कुनै तिक्तता छैन। साँच्चै कोही कसै बिना मर्दैन, जिन्दगीमा त्यस्तो मान्छेहरू भेटिन्छन्, तर कसैले धोका दियो भन्दामा रोई कराई आफ्नो दिन बेकार गर्नु एकदम मूर्खता मात्रै हो। आफ्नो अमूल्य जीवन नफालिदिनुहोस्, आफ्नो आमा बुवालाई हेर्नुहोस् त, कति छुखो माया गर्नुहुन्छ, मनको भाव नभनी सबै कुरा बुझ्नुहुन्छ। साथीभाइहरूमा पनि कोही यति विशेष होलान्, आगामी मान्छे त सही मान्छे आउँछ नि त, बाँचियो भने, अघि बढियो भने, त्यसको लागि पनि म अति आशा गरिरहेको छु। मनलाई समुद्र जस्तो बनाउनुहोस्, ससाना नदी आफै आउँछ मिसिनालाई, त्यसै भनिएको होइन रहेछ। त्यसैले जे भयो भोगियो, पाठ सिकियो, ठिक छ, अब मन चङ्गा छ, मुहारमा मुस्कान छ, जिन्दगीले के दिन्छ त्यो चाहिँ हेर्न बाँकी छ। के गर्ने, यो माया भन्ने चिज खै कस्तो कस्तो।